नवलप्रासी जिल्लामा 46,690 हेक्टर क्षेत्रफलमा धान बाली लगाइन्छ। यो वर्ष मौसम अनुकूल राम्रो नहुनु, समयमा पानी नपर्नु जस्ता कारणले किसानहरूले समयमा धान बाली लगाउन नपाउनु, ग्रामीण क्षेत्रमा वैदेशिक रोजगारीका कारण जनशक्तिको कमी हुनु, रासायनिक मल उपलब्ध नहुनु जस्ता कारणले गर्दा गत वर्षको तुलनामा धान बाली उत्पादनमा 15% कमी हुने जिल्ला कृषि विकास कार्यालयका प्रमुख डाक्टर रविन्द्रनाथ चौबेले बताए। जम्मा चाहिँ 46,690 हेक्टरमा धानको खेती गरिन्छ र यसपाली सुरुमा बरसात चाहिँ ढिलो भयो र त्यो ढिलो मनसुन आएको कारणले गर्दाखेरि, ढिलो बरसातको कारणले गर्दाखेरि करिब करिब चाहिँ 15% जति हाम्रो उत्पादनमा घटी हुने देखिन्छ। एकातिर मौसम अनुकूल राम्रो नहुनु, उता समयमा मल बिउ नपाउनु, मल पाए तापनि सीमा पारीबाट स्थानीय व्यापारीहरूले ल्याएको मल पनि नक्कली पर्नाले किसानहरू निराश बनेका हुन्। समयमा पानी परेन अनि मल बिउहरू, ओरिजिनल मल बिउहरू पाइएन, रोग किराहरू लागेका छन् र काम गर्ने जुन कृषकहरूको अब युवाहरू घरमा छैनन्, विदेश गएका छन्, यहाँ बुढाबुढीहरूले त्यति काम गर्न सकेका छैनन् र धान बाली पहिला जस्तो पानी नपर्दाखेरि राम्रो भएको छैन। यसरी कृषि उत्पादनमा प्रत्येक वर्ष कमी हुँदै आउन थालेपछि नवलपरासीका किसानहरू चिन्तित बनेका छन्। ग्रामीण क्षेत्रमा कृषि उत्पादन बढाउन सम्बन्धित निकायले कृषकहरूलाई आधुनिक कृषितर्फ उत्प्रेरित गराउनु पर्ने आवश्यक देखिन्छ। नेपाल टेलिभिजन, लालकुमार भट्टराई, नवलपरासी।